कस्तो सातो जाने गरी तर्चेको अनि फेरि युद्ध लड्नु आट्नु भो कि क्या गर्दै सिक्दै हुनुहुन्छ त मान्छेको सातो जाने गरी अब कोसँग युद्ध लड्नु कहाँ युद्ध लड्नु के खाएर युद्ध लड्नु यसो यहाँ दिम्बुकको के छ कसो छ भनेर चेक गर्दै गरेको नि बस टेरिका मान्छेको सातै जाने गरी म लागे है बस न भन्छु केको लागे भन्छ बस न अनि बन्दुक त राख्नु भएको रहेछ बन्दुकको लाइसेन्स चाहिँ छ कि छैन आओ लाइसेन्स बेगर राख्छु म यत्रो इमानी जित्र प्रेस्टिज भएको ताकमा लाएको मान्छेले सबै छ नि यसको चाहिने जति कागज ए आफूले त ट्र्याक्टरको लाइसेन्स बाइक देखेकै छैन एकचोटि छ भने हेरौँ न त्यतिकै हेर्नु पाइन्छ डिम्बुको लाइसेन्स नचाहिने कुरा डिम्बुको लाइसेन्स भनेको त रातो गृह मन्त्रालय नेपाल सरकारबाट भनेर डिम्बुकको नाम तिन पुस्ते खुलाएको पो हुन्छ त कम त भारी हुन्छ त के बन्दुकको लाइसेन्स के को बन्दुकको लाइसेन्स भन्छ दुई नाले बन्दुक नि लाइसेन्स त कागजको पाँच पान्ना हुन्छ के को भारी हुनु त्यो त हल्कै हुन्छ नि अनि पल्टनमा के गरी भ्याउनु भयो होला अब पुर परार त खुब 1914 को भन्दै कथा सुनाउँदै हिँड्नुहुन्थ्यो आजकल त सुनाउनै छान्नु भयो हौ सुन्ने मान्छे खोइ त च्यापै समातेर सुन भन्नु भएको छ इमानी जित्र पेस्टिज भएको ताकमा लाएको मान्छेले कथा भन्ने त सुन्न चाहँदाखेरि पो सुनाउने हो त ल सुन सुन्छस् त यो कथा चाहिँ हाम्रो 1914 बर्माको लडाइँमा हो अहिले त त्यो बर्माको नाम पनि खै के जाति अर्कै राखेको छ हाम्रो पालामा चाहिँ बर्मा भन्थ्यो क्या लडाइँ हाम्रो बर्मा स्वास्नी छे घरमा भन्दै पल्टने हामी जिस्किन्थ्यौँ यो 1914 हामी लडाइँ लड्दै गर्दाखेरि बर्मामा हाम्रो गोराको एउटा पिटरे भन्ने थियो क्या ठुलो ठुलो तिग्रा भएको हाम्रो क्याप्टेन साहब ऊ टडकमा हामी पनि टडक टडक फेरि चक्का भएको होइन नि अनि केले कुछ चेन नि हो अनि घुन्याक ट्याक घुन्याक घुमेको छ घुमेको छ टायर भयो भने त पन्चर बनाइदिइहाल्छ नि होइन अनि हामी पाँच छ भाइ थियौँ क्याप्टेन थियो पिटरे भन्ने यत्रो तिग्रे अगाडि बसेको हामी बर्मामा अघि बढ्दै जाँदैछौँ बढ्दै जाँदैछौँ नै भएर अगाडिपट्टिको चोसो त धस्यो धसेपछि त ए यादि बधे खामेन त गो जसी द चक्का भन्यो भन्ने बित्तिकै फेरि इङ्ग्लिस बुझ्ने म मात्रै ठ्याक्क ओर्लेर तल जानु अरे हो चक्का त्यहाँ के भयो अरे निकाल्नु भनेर भन्यो लन् त भनेर तल छिरेर ढुङ्गा हाल भन्छ ढुङ्गा त कहाँ पाउनु त्यो ढुङ्गा छैन अनि यताउताबाट यही खालको ठुलो ठुलो चाहिँ एउटा चोइटाहरू काटेर ल्याउँदै हाल्दै रुखको ठुल्ठुलो जरा ल्याउँदै हाल्दै बल्ल बल्ल निस्किन आँटेको अगाडिपट्टिबाट त दुश्मनको सेना आउँदैछ आउँदैछ तलपट्टि हाल्दैछौँ उताबाट आउँदैछ तलपट्टि हाल्दैछौँ उताबाट आउँदैछ माथि पिटरेले आयो कमआउट भन्यो कमआउट भनेपछि त फुत्तै निस्केर हामी पनि अगाडि हेरेको दुश्मनको सेना आइसक्यो भयभरको पात पतिङ्गर लगाएर च्याप्पै सास रोकेर सुत्यो अब अनि मरिँदैन त्यसो गर्दा कहाँबाट मर्नु टेर्लिङ हुन्छ नि त हाम्रो त तँलाई के थाहा टेर्लिङ हुन्छ नि त त्यतिकै पाइन्छ ताकमा ढ्याक्क सुतिरहेछौँ सास रोकेर हौ उताबाट दुश्मनको त आयो त घोडा 15-20 राइफल भिरेर आयो ट्रकको अगाडि पछाडि खोज्यो हामी ती छौँ है हामी ती छौँ सबै छोपेर सुतिरहेको छौँ देख्दैछौँ अलिअलि अनि सास फेर्दा सुन्दैन सास त फेरेकै छैन नि तिर्लिङ हुँदैन त हेर्दैछौँ त सुइयाँ आएर ढ्याक्कै चेन खोलेर त सुतेको ठाउँमा मुतेर मरिगो नि माथिबाट तर पारे अनि तपाईँकोमा कि साथीकोमा हो साथीकोमा पनि अलिअलि उछिटेर त यता पनि आयो नि अनि मुखमा पिसा फेर्दा पनि
केही नगरेको हामी त सहनशील हुन्छौ नि त पल्टनेको हतियार भनेकै सहनशीलता हो हामीले त सहयौ नि मेरै अनुहारमा चाहिँ अलिक परेन अरूहरूकोमा अलिअलि पर्यो तर सहेर बस्यो अब चाहिँ जान्छ होला भनेको त कहाँ हुनु त तिनीहरूको सबैभन्दा ठुलो हाकिम चाहिँ आएर यसो ढल्केर मेरो अनुहारपट्टि ठ्याक्कै उसको टेक्ने गालाले मेरो नाकको पट्टि त राखेर त बिग्रेको पम्पसेट जस्तो पट्याक ट्याक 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 ढे गरेर पाद्यो पो छोड्यो पो त मेरो पालो पनि आयो गोर्खाली अब दुश्मन मर्छ पादेकोले यसपालि भन्दो खुकुरी निकालेर घुमाइदिएको लादी छोड्दै गए नि रिसको झोकमा नि चार पाँचवटा पछि हेरेको त छजना लडाएछु नि त्यसपछि त अनि खुसी भएर गोरा पल्टनकोले मलाई एउटा ताकमै भिडाइदिएन त अनि त्यत्तिकै पाइन्छ त ताकमा इमानी जित र पेस्टिज भएको ताकमा लाएको मान्छे पो त डराउने कुरै छैन अनि त्यत्रो पिसाब सहेर पात चाहिँ कसो नसक्यो के खालको कुरा गर्छ हौ यत्रो ठुलो डोहोरो ज्यानको मान्छेले बस्ने गालाले ठ्याक्क नाकको माथिपट्टि आएर पटङ टङ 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 दिएर छोडेपछि नाकको रौनै जल्ने गरे कसले सहन्छ सहेर बस्छ त्यहाँ त लडाइँ नै नभएको भए पनि लडाइँ पर्थ्यो कस्तो कुरा गर्छ मैले त मेरो पालो आयो गोर्खाली अब मर्छ दुश्मन पादेकोले यसपालि भनेर गुडुङ टुङ यस्तो खुकुरी घुमाएको अब भए भरको त मैले आधी त लगभग लगभग तिनै लादी छर्दै गएँ नि हत्तेरिका हाम्रो तुम्बा साह्रै कडा हो अनि ल तुम्बा बस न बस एकछिन बस कहाँ हिँडेको यसो जापानिज भाषा सिकौँ कि भनेर विचार गर्दै गरेको कि म पनि यसो चन्द्रमातिर जाउँ कि भनेर विचार गरेको विचार मात्रै गरेर हुन्छ गर्ने चिसो गरिहाल्ने पो त भाषा सिप सिकेर कहिल्यै पछि परिँदैन सिक्ने चिज सिकिहाल्नुपर्छ कुरो बुझिस् विचार गर्ने होइन सुरु गरि पो हाल्ने त नचाहिँ ल त्यही भएर म लागेको लु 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 आज एउटाले धेरै पछि कथा सोध्यो कम्ता मजा आएन ए तुम्बा त यहाँ पुग्नुहुँदो रहेछ म त वहाँ घर गएर खोज्दा खोज्दा गरेँ हो के खानु घरमा गएर खोजिरहेको यहाँ सिङ कुखुराले सबै आलुको बिउ बिगार्यो भनेर एकचोटि आएर हेरिदिनु पर्यो तोक्मे बा भनेर घरमा बिहान बेलुका किचकिच गरेकोले यसो आएको लडाइँ सकेको थिएँ तैँले बोलेर फुत्त उफ्रेर गयो किन खोजेको साँच्ची यो बन्दुकको लाइसेन्स छ भन्दै हुँदैन छ हो गुलेली हो र लाइसेन्स नहुनुलाई बन्दुक हो नि हतियारको त लाइसेन्स हुन्छ लाइसेन्स बेगर हामी हतियार बोकेर हिँड्छौँ होला पल्टनको मान्छे यसको कतिको महत्त्व हुन्छ यसको लाइसेन्सको कति महत्त्व हुन्छ हामी जान्दौँ नचाहिने कुरा छ नि लाइसेन्स हामी ए सर छ रहेछ छ रहेछ को सर फेरि सर के को सर उहाँ जिल्ला प्रशासनबाट आउनुभएको सर यसो गाउँमा लाइसेन्सवाला हतियार कसको छ भन्दा खोज्दै हुनुहुँदो रहेछ अनि मैले पनि हाम्रो तुम्बाकोमा बन्दुक पनि छ लाइसेन्स पनि छ भनेर उहाँलाई लिएर आएको अनि यही मौकामा यसो लाइसेन्स हेरेर फोटो खिचौँ कि भनेर नि लाइसेन्स छ ल्याउनुहोस् लाइसेन्स लाइसेन्स त नि सर मुसाले खाइदिएर सानो चिरकोटो मात्रै छ यसो मिलाउन मिल्दैन सर कहाँ मिल्छ मिलाउनु लाइसेन्स मिल्यो हतियार बोकेर हिँड्नु मिल्छ बाहिर कहाँ हिँड्नु फैलिनुहोस् यता हतियार घोर पल्टनको मान्छे म हौ तैँले चाहिँ आजै लिएर आउनु पर्यो हतगडीमा हतार हरर जुङ्गा फरर भनेको यही हो म फर्क्यु मात्रै तनाइ जानेको छु लु जाउँ